नमस्ते सबैमा, म मेलिना राई। नमस्ते, म जुन राई। अघि हामीले स्टेटस राखिसकेका थियौँ कि हामी ठिक 3 बजे चाहिँ हाम्रो पेजबाट, मेरो पेजबाट लाइभ आउँदैछौँ भनेर। सो जतिजनाले पनि हामीलाई वेट गर्नुभएको छ, वेट गरेर बस्नुभएको छ, सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छौँ सुरुमै। र विशेष गरी हामी हाम्रो नयाँ गीतको जानकारी गराउनको लागि नै आएका छौँ लाइभ, तपाईँहरूसँग इन्टरेक्ट गर्नको लागि र इन्फर्मेसन दिनको लागि नयाँ गीतको, होइन। सो सबैजनालाई वेलकम मेरो पेजमा भन्न चाहन्छु। र अबको ठिक 1 घन्टा पछाडि चाहिँ एउटा बिल्कुलै नयाँ गीत, जुन हाम्रो फर्स्ट डुएट सङ रहेको छ, एउटा सिस्टर्स लभ, होइन, जुन देखाइएको छ त्यो गीतमा शब्दहरूले, त्यो खालको चाहिँ एउटा अलिकति फरक प्याटर्नको गीत लिएर आउँदैछौँ। यही 4 बजे रिलिज हुन गइरहेको छ मेलिना राई युट्युब च्यानलबाट। यहाँहरूले थाहा पाउनु भएको छैन भने अहिले सर्च गरेर हेर्न सक्नुहुन्छ मेलिना राई युट्युब च्यानल, र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अन्त अहिले चाहिँ हामी घरबाट नै छौँ लाइभ, यो लकडाउनको बेलामा। अब सबैजनालाई सेफ रहन अनुरोध गर्दछु, सबैजना आफ्नो आफ्नो घरमा रहनुहोला, म्युजिक इन्जोय गर्नुहोला सबैजना भन्न चाहन्छु। र हामी पनि घरमै छौँ, दिदी बहिनी दुवैजना। आज यही गीतको रिलिजको चाहिँ एक्साइटमेन्ट पनि छ, अलिकति डर पनि छ, यहाँहरूले पहिला जसरी माया गर्नु हुन्छ भन्ने आशा पनि गरेका छौँ। भन्दै थोरै जानकारी दिन चाहन्छौँ यो गीतको बारेमा। यो गीतको शब्द रचना र सङ्गीत गर्नुभएको छ हाम्रो आदरणीय दाइ कमल खत्रीले, र यसलाई एकदमै ब्युटिफुल्ली एरेन्जमा साथ दिनुभएको छ रिकेश गुरुङज्यूले भने। यस गीतलाई चाहिँ मिक्सिङ मास्टरिङमा साथ दिनुभएको छ श्याम श्वेत र साइली दाइले, मेरो फेभरेट हुनुहुन्छ उहाँ टेक्निसियनमा। र यस गीतको भिडियो चाहिँ हाम्रो शान थापाज्यूले गर्नुभएको छ, र यसमा यो गीतमा कोरियोग्राफर रहनु भएको छ राजीव समरज्यू भने। थुप्रै हाम्रो टिम, जुन मेकअपमा चाहिँ हामीलाई बिमला तामाङज्यूले साथ दिनुभएको छ भने, क्यामरामा बुद्धजीले। सो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबैलाई, सबै टिमलाई चाहिँ सम्झन चाहन्छु। के भन्छ तिमी? सबै भन्छ यो तिमी। र यो हाम्रो बिल्कुलै नयाँ र एकदमै फर्स्ट डुएट रहेको छ दुवैजनाको चाहिँ। आशा गर्छौँ, मलाई त तपाईँले धेरैभन्दा धेरै माया दिएर, साथ दिएर यहाँसम्म ल्याइपुर्याउनु भएको छ। स्पेसली मेरो बहिनीको लागि यहाँहरूले कतिको साथ दिनुहुनेछ, कतिको माया गर्नुहुनेछ, हामी त्यसमा पनि एकदमै आशावादी छौँ भन्न चाहन्छौँ। र त्यही हो, विशेष गरी अब यही 4 बजे नै रिलिज हुन गइरहेको छ, सबैजना स्टे ट्युन्ड। यहाँहरूको कमेन्ट्सहरू पनि एकदमै फास्ट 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 आइरहेको छ, धेरै धेरै धन्यवाद सबैजनालाई, यति धेरै लाइक्स र कमेन्ट्सको लागि, यति धेरै मायाको लागि, साथको लागि, सबैजनालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र स्टे ट्युन्ड, पर्खनुहोला, 4 बजे रिलिज हुन गइरहेको छ मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट, सर्च गर्नुहोला है त। र अरू के छैन होला, यति नै होला। त्यही हो, यहाँहरू सबैजना आरामै हुनुहुन्छ भन्ने आशा गरेका छौँ, कोरोनाबाट बचेर बस्नुहोला। अहिलेको फेरि सेकेन्ड लकडाउन स्टार्ट भएको छ, हामीले आफ्नो केयर आफैले गर्नुपर्ने हुन्छ, होइन। सो यो बेलाको झनै अलिकति बेसी डेन्जरस छ भन्ने चाहिँ जानकारी पाएका छौँ सबैजनाले। त्यसैले सबैजना एकदम स्टे सेफ, घरमै बस्नुहोला, एकदम सेफली, पसलतिर जानु पर्दाखेरि पनि अलिकति सेफली, होइन, सेफ्टी अप्नाएर हिँड्नुहोला, घर परिवारको ख्याल राख्नुहोला, आफ्नो पनि ख्याल राख्नुहोला, सबैजना फिजिकली हेल्थी हुनुहोला। थ्याङ्क यू सो मच, देश विदेश सबैतिरबाट हेरेर रहनुहुने सम्पूर्ण नेपाली प्यारा साथीहरूमा, दिदीबहिनी, दाजुभाइ, आमा बुबा, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो माया, यो साथको लागि। आजको गीतलाई पनि यहाँले त्यतिकै माया दिनुहुन्छ, त्यतिकै सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ, होइन। अहिले त फेरि टिकटकको जमाना छ, अब यस गीतलाई यहाँहरूले टिकटकमा पनि आफ्नो ब्युटिफुल एक्सप्रेसनहरू दिएर, यो गीतमा डान्स गरेर, स्टेप्सहरू दिएर, राम्रो राम्रो, होइन,
प्रेजेन्ट गर्नुहुन्छ भन्ने चाहिँ हामीले के पनि आशा गरेका छौँ. सो लेट्स होप सबैजनाको आशीर्वाद मायाले यो गीतलाई टेवा पुग्छ होला. धेरै धेरै धन्यवाद दिन चाहन्छु अगाडि नै, अग्रिम धन्यवाद दिन चाहन्छु. सो सबैजनालाई फेरि पनि धेरै धेरै माया र सम्मानका साथ धेरै धेरै आभार व्यक्त गर्दै यही 4 बजी रिलिज हुन गइरहेको नयाँ गीत रहेको छ कोही साथी लिन आउँछ. हेरेर साथ दिनुहोला, प्रतिक्रिया दिनुहोला, मन पऱ्यो भने सेयर पनि गर्नुहोला अनि कमेन्ट्स होइन के हुन्छ सबै यहाँहरूको आशा गर्दछौँ. र बच्चाहरू, स्कुलमा पढ्ने बच्चाहरू, नानीहरू, साना साना बहिनीहरू पनि उहाँहरूको प्यारेन्ट्स डे, उहाँहरूको जुन फङ्सन्स हुन्छ नि स्कुलतिर प्रोग्राम्स हुन्छ त्यसमा पनि डान्स गरेर साथ दिइरहनु भएको छ मेरो गीतहरूलाई भने यस गीतलाई पनि डान्स गरेर अथवा यो गीतलाई पनि यहाँले पर्फर्म गरेर साथ दिनुहुन्छ भन्ने आशा गरेका छौँ. केही म मात्र बोला बोलै भए. थ्याङ्क यू सो मच सबैलाई. ठिक 4 बजी स्टे ट्युन्ड. 4 बजी आँटेको छ लगभग आधी घन्टा 45 मिनट बाँकी छ. सो सबैजना जानकारी गराउन चाहियो है त. थ्याङ्क यू सो मच सबैजनालाई. बाई बाई. स्टे सेफ र के भन्ने, स्टे सेफ, टेक केयर, होइन स्टे सेफ अनि किप लिसनिङ होइन अनि किप किप सपोर्टिङ, किप लभिङ. थ्याङ्क यू. बाई बाई. नमस्ते सबैमा, म मेलिना राई. नमस्ते, म जुन राई. अघि हामीले स्ट्याटस राखिसकेका थियौँ कि हामी ठिक 3 बजे चाहिँ हाम्रो पेजबाट, मेरो पेजबाट लाइभ आउँदैछौँ भनेर. सो जतिजनाले पनि हामीलाई वेट गर्नुभएको छ, वेट गरेर बस्नुभएको छ, सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छौँ सुरुमै. र विशेष गरी हामी हाम्रो नयाँ गीतको जानकारी गराउनको लागि नै आएका छौँ लाइभ, तपाईँहरूसँग इन्टरेक्ट गर्नको लागि र इन्फर्मेसन दिनको लागि नयाँ गीतको होइन. सो सबैजनालाई वेलकम मेरो पेजमा भन्न चाहन्छु. र अबको ठिक 1 घन्टा पछाडि चाहिँ एउटा बिल्कुलै नयाँ गीत, जुन हाम्रो फर्स्ट डुएट सङ रहेको छ, एउटा सिस्टर्स लभ होइन जुन देखाइएको छ त्यो गीतमा शब्दहरूले, त्यो खालको चाहिँ एउटा अलिकति फरक प्याटर्नको गीत लिएर आउँदैछौँ. यही 4 बजे रिलिज हुन गइरहेको छ मेलिना राई युट्युब च्यानलबाट. यहाँहरूले थाहा पाउनुभएको छैन भने अहिले सर्च गरेर हेर्न सक्नुहुन्छ मेलिना राई युट्युब च्यानल, र सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ. अन्त अहिले चाहिँ हामी घरबाट नै छौँ लाइभ यो लकडाउनको बेलामा. अब सबैजनालाई सेफ रहन अनुरोध गर्दछु, सबैजना आफ्नो आफ्नो घरमा रहनुहोला, म्युजिक इन्जोय गर्नुहोला सबैजना भन्न चाहन्छु. र हामी पनि घरमै छौँ दिदी बहिनी दुवैजना. आज यही गीतको रिलिजको चाहिँ एक्साइटमेन्ट पनि छ, अलिकति डर पनि छ. यहाँहरूले पहिला जसरी माया गर्नु हुन्छ भन्ने आशा पनि गरेका छौँ. भन्दै थोरै जानकारी दिन चाहन्छौँ यो गीतको बारेमा. यो गीतको शब्द रचना र सङ्गीत गर्नुभएको छ हाम्रो आदरणीय दाई कमल खत्रीले, र यसलाई एकदमै ब्युटिफुल्ली एरेन्जमा साथ दिनुभएको छ रिकेश गुरुङज्यूले भने. यस गीतलाई चाहिँ मिक्सिङ मास्टरिङमा साथ दिनुभएको छ श्याम श्वेत रसाइली दाईले, मेरो फेभरेट हुनुहुन्छ उहाँ टेक्निसियनमा. र यस गीतको भिडियो चाहिँ हाम्रो शान थापाज्यूले गर्नुभएको छ, र यसमा यो गीतमा कोरियोग्राफर रहनु भएको छ राजीव समरज्यू भन्ने. थुप्रै हाम्रो टिम जुन मेकअपमा चाहिँ हामीलाई बिमला तामाङज्यूले साथ दिनुभएको छ भने, क्यामरामा बुद्धजीले. सो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबैलाई, सबै टिमलाई चाहिँ सम्झन चाहन्छौँ. के भन्छ तिमी? सबै भन्छ यो तिमीलाई. र यो हाम्रो बिल्कुलै नयाँ र एकदमै फर्स्ट डुएट रहेको छ दुवैजनाको चाहिँ. आशा गर्छौँ, मलाई त तपाईँले धेरैभन्दा धेरै माया दिएर साथ दिएर यहाँसम्म ल्याइपुर्याउनु भएको छ. स्पेसली मेरो बहिनीको लागि यहाँहरूले कतिको साथ दिनुहुनेछ, कतिको माया गर्नुहुनेछ, हामी त्यसमा पनि एकदमै आशावादी छौँ भन्न चाहन्छौँ. र त्यही हो, विशेष गरी अब यही 4 बजी नै रिलिज हुन गइरहेको छ. सबैजना स्टे ट्युन्ड. यहाँहरूको कमेन्ट्सहरू पनि एकदमै फास्ट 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 आइरहेको छ. धेरै धेरै धन्यवाद सबैजनालाई.
यति धेरै लाइक्स र कमेन्ट्सको लागि, यति धेरै मायाको लागि, साथको लागि सबैजनालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र स्टे ट्युन्ड, पर्खनुहोला 4 बजी रिलिज हुन गइरहेको छ मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट, सर्च गर्नुहोला है त। र अरू केही छैन होला, यति नै होला। त्यही हो, यहाँहरू सबैजना आरामै हुनुहुन्छ भन्ने आशा गरेका छौँ, कोरोनाबाट बचेर बस्नुहोला। अहिलेको फेरि सेकेन्ड लकडाउन स्टार्ट भएको छ, हामीले आफ्नो केयर आफैले गर्नुपर्ने हुन्छ होइन। सो यो बेलाको झनै अलिकति बेसी डेन्जरस छ भन्ने चाहिँ जानकारी पाएका छौँ सबैजनाले। त्यसैले सबैजना एकदम स्टे सेफ, घरमै बस्नुहोला, एकदम सेफली पसलतिर जानु पर्दाखेरि पनि अलिकति सेफली होइन, सेफ्टी अप्नाएर हिँड्नुहोला, घर परिवारको ख्याल राख्नुहोला, आफ्नो पनि ख्याल राख्नुहोला, सबैजना फिजिकली हेल्थी हुनुहोला। थ्याङ्क यू सो मच, देश विदेश सबैतिरबाट हेरेर रहनुहुने सम्पूर्ण नेपाली प्यारा साथीहरूमा, दिदी बहिनी, दाजुभाइ, आमा बुबा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो माया, यो साथको लागि। आजको गीतलाई पनि यहाँहरूले त्यतिकै माया दिनुहुन्छ, त्यतिकै सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ होइन। अहिले त फेरि टिकटकको जमाना छ, अब यस गीतलाई यहाँहरूले टिकटकमा पनि आफ्नो ब्युटिफुल एक्सप्रेसनहरू दिएर, यो गीतमा डान्स गरेर, स्टेप्सहरू दिएर राम्रो राम्रो होइन प्रेजेन्ट गर्नुहुन्छ भन्ने चाहिँ हामीले त्यो पनि आशा गरेका छौँ। सो लेट्स होप सबैजनाको आशीर्वाद मायाले यो गीतलाई टेवा पुग्छ होला। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, अगाडि नै अग्रिम धन्यवाद दिन चाहन्छौँ। सो सबैजनालाई फेरि पनि धेरै धेरै माया र सम्मानका साथ धेरै धेरै आभार व्यक्त गर्दै, यही 4 बजी रिलिज हुन गइरहेको नयाँ गीत रहेको छ कोही साथी लिन आउँछ, हेरेर साथ दिनुहोला, प्रतिक्रिया दिनुहोला, मन पऱ्यो भने सेयर पनि गर्नुहोला, अनि कमेन्ट्स होइन के हुन्छ सबै यहाँहरूको आशा गर्दछौँ। र बच्चाहरू, स्कुलमा पढ्ने बच्चाहरू, नानीहरू, सानो सानो बहिनीहरू पनि, उहाँहरूको प्यारेन्ट्स डे, उहाँहरूको जुन फङ्सन्स हुन्छ नि स्कुलतिर, प्रोग्राम्स हुन्छ त्यसमा पनि डान्स गरेर साथ दिइरहनु भएको छ मेरो गीतहरूलाई भने, यस गीतलाई पनि डान्स गरेर अथवा यो गीतलाई पनि यहाँले पर्फर्म गरेर साथ दिनुहुन्छ भन्ने आशा गरेका छौँ। केही म मात्र बोला बोलै भए, थ्याङ्क यू सो मच सबैलाई। ठिक 4 बजी स्टे ट्युन्ड, 4 बजी आँटेको छ लगभग आधी घन्टा 45 मिनट बाँकी छ। सो सबैजना जानकारी गराउन चाह्यौँ है त। थ्याङ्क यू सो मच सबैजनालाई, बाई बाई, स्टे सेफ र के भन्ने, स्टे सेफ, टेक केयर, स्टे ट्युन्ड, स्टे सेफ अनि किप लिसनिङ होइन, अनि किप सपोर्टिङ, किप लभिङ। थ्याङ्क यू, बाई बाई।